नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचन गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकबिन, अहिले साँच्चै नै मुलुकले एउटा नयाँ राजनीतिक परिवर्तनसँगै परिवर्तनलाई संस्थागत गर्ने एउटा महत्त्वपूर्ण क्षणमा मुलुक आइपुगेको छ र यो सन्दर्भमा खास गरेर अहिले नयाँ जनादेश अनुसार नयाँ जनप्रतिनिधिहरू अहिले स्थानीय तहदेखि केन्द्रसम्म सबै ठाउँमा नयाँ जनप्रतिनिधिहरू आइसकेका छन् र जनप्रतिनिधिप्रति सबैको भरोसा विकास, समृद्धि र सुखी खुसी हो। खास गरेर पछिल्लो समय वाम गठबन्धनले चुनावी मोर्चा मात्रै बनाएन कि खास गरेर उपलब्धि पनि हासिल गर्यो र वाम गठबन्धनले अगाडि सारेको मुद्दा, अगाडि सारेको घोषणापत्रमा अगाडि सारेको सवालहरूले सवालहरूलाई जनताले अनुमोदन गर्ने जुन काम गर्यो यसले अब जनताको अपेक्षा कसरी पुरा गर्न सक्ला भन्ने पनि छ र नयाँ सरकार पनि बनिसकेको छ र नयाँ सरकार सँगसँगै मन्त्री परिषद पनि पूर्णता पाइसकेको छ। यो सँगसँगै अब जनताले अनुभूत गर्ने गरेर जनप्रतिनिधिहरूले काम कसरी गर्नेछन्, कसरी गर्नका निम्ति अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्न चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाका लागि झापा क्षेत्र नम्बर 4 सांसद हुनुभएका एलपी सावा लिम्बू हाम्रो कार्यक्रममा हुनुहुन्छ र उहाँ नेपाल उद्योग वाणिज्य उद्योग तथा व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 संयोजक पनि हुनुहुन्छ। म उहाँ मान्यज्यूलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम। मान्य हुनुभयो, सांसद हुनुभयो, अहिले दौडधुप अलिक कम होला होइन? कम भन्दा पनि दुइटै जिम्मेवारी बढिया छ। अहिले यहाँ केन्द्रमा हाउस सुरु भएको छ, केही हाउसका कामहरू सुरु भएको छ, हामीले शपथ लियौँ, औपचारिक कार्यक्रमहरू बढ्दैछ। सँगसँगै बिचमा जिल्लामा गएर क्षेत्रसँग सम्बन्धित विकास निर्माणका कुराहरू जो हिजो जनतासँग हामीले प्रतिबद्धता जाहेर गर्थ्यौँ ती विषयमा अब हामी तयारीमा छौँ है। अब हामी कामको अगुवाई गर्न अगाडि आइरहेछौँ भनेर फेरि पुनः स्मरण सम्बन्धलाई पुनर्ताजगीकरण गर्ने कामहरू भइरहेको छ। भनेपछि हिजो जनतालाई भोट माग्नुभयो, आज तपाईँ यहाँ केन्द्रमा या विभिन्न ठाउँमा विकास माग्दै जनताको घर दलमा फेरि पुग्दै हुनुहुन्छ, त्यसको अर्थ हो? अब यहाँ कुरा के छ भने हामीले एउटा हिजो तपाईँले भनिसक्नुभयो एउटा साझा वाम गठबन्धनको उम्मेदवारको रूपमा हामी आयौँ, हामीले एउटा सिङ्गो घोषणापत्र निर्माण गऱ्यौँ, राष्ट्र निर्माणकै निम्ति एउटा घोषणापत्र निर्माण गऱ्यौँ जुन हाम्रो आधारशिला बनाऊ र त्यो नै अहिलेको हाम्रो मुख्य जिम्मेवारी र कर्तव्य हो जुन जनतालाई विकास र समृद्धिको बाटोतर्फ डोर्याउनका निम्ति त्यो हाम्रो आधार हो, हामीले त्यो बिर्सिनु हुँदैन र त्यही स्मरण गर्दै त्यसैले कार्यान्वयन गर्ने गरी हामी केन्द्र तहमा कुरा गरिरहेको छौँ भने स्थानीय तहमा केही आन्तरिक समस्याहरू छन्, स्थानीय फरक फरक खालका आफ्नै विशेषताहरू छन्, ती विशेषताहरू बिच अब त्यसलाई कसरी पूर्णता दिने, जनताको अनन्त अपेक्षाहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने होइन, त्यसलाई व्यवस्थित गर्ने, प्राथमिकीकरण गर्ने काममा हामी लागिरहेको छौँ अहिले। भनेपछि सामान्यत तपाईँहरूले त चुनावमा त धेरै वास्तवमा जनताको जनजीवन कायापलट नै गर्ने गरेर तपाईँहरूले आफ्नो कुराहरू अगाडि सार्नुभयो, खास गरेर जनतालाई हामी खुसी बनाउँछौँ, सुखी बनाउँछौँ, समृद्ध मुलुक बनाउँछौँ। अब यसको सुरुवात कहाँबाट गर्ने होला? हेर्नुहोस् त, अब तपाईँहरूले जे भन्नुभएको थियो जनताले त फ्याट्टा भोट दिनुभयो होइन, तपाईँहरूले जिताएर तपाईँहरूलाई ठाउँ ठाउँमा पुर्याइ जाँदा भन्नुभएको छ त्यहाँ पुर्याइदिनु भएको छ होइन, जनता जनार्दन त्यसै भनिया छैन, तपाईँहरूले साँच चाहिँ राम्रो गर्नु गर्छौँ है हामी भन्नुभएको थियो, अब सुरुवात कहाँबाट गर्ने होला भनेर? अब यसलाई यस सुरुवातको कुरा तपाईँ हामी के बुझौँ भने अहिले हामी विकास निर्माणको निम्ति फाउन्डेसन डेभलप गर्दैछौँ केन्द्रीय स्तरमा। तपाईँलाई थाहा छ हिजो मात्रै हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको सदस्य अध्यक्ष, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजै एउटा विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग एउटा आफ्ना विषयहरू नेपालले लिने बाटोको सन्दर्भमा हामी हाम्रो यो गठबन्धन यो जुन सरकार बन्यो सरकारले लिने नीतिका सन्दर्भमा उहाँले प्रश्नसँग राख्नु भएको छ, किनभने केही बुझाइमा प्रश्न भएन भने त्यो विभिन्न क्षेत्रबाट विभिन्न एरियाबाट विभिन्न घेराबन्दीबाट यो कामलाई अगाडि बढाउन नदिने खालको हुन्छ भन्ने बुझेर हामीले अहिले त्यो घेराबन्दी तोड्ने भन्दा पनि फाउन्डेसन डेभलप गर्दैछौँ कि अब हामी यहाँ पुग्छौँ, हाम्रो बाटा यो हुन्, हाम्रो रोडमेप यो हुन्, योबाट हामी डेभिएट हुँदैनौँ है। राष्ट्रियताको सवालमा हामी डेभिएट हुँदैनौँ, लोकतन्त्रको सन्दर्भमा हामी डेभिएट हुँदैनौँ। हाम्रो यो महत्त्वपूर्ण इस्यु हुनु र विकास निर्माण सुशासन जनताको अपेक्षा यी विषयहरू नै लिएर हिजो निर्वाचनमा आयौँ,
अब तिनै विषय कायम गर्न हामी तयार छौँ भनेर हामीले अन्तर्राष्ट्रिय समुदाय समेतलाई हामीले भन्यौँ, अब हामी तयारीमा छौँ। हामी अथवा म यहाँलाई के भन्न चाहन्छु भने हिजो अस्ति हामीले कुरा गऱ्यौँ, खेल खेल्नुपर्छ भनेर गऱ्यौँ, आज हामी खेल खेल्नलाई मैदानमा उत्रेका छौँ, अब गेट सेट गो को तयारीमा छौँ हामी। अब गेट सेट गो भनेपछि त अगाडि बढ्नु पऱ्यो, त्यो गर्नलाई ग्राउन्डका परिस्थिति डेभलप गर्नु पऱ्यो नि, होइन, ट्र्याक रेखाहरू ठिक छ कि छैन, रेफ्री छ कि छैन, होइन, सिटी बज्छ कि बज्दैन, यो सबै तयारीका निम्ति अहिले हामी तयारीमा छौँ यो राष्ट्रिय स्तरमा। यो तयारीका त्यो तयारी पूर्ण भएपछि मलाई लाग्छ हामीले जे जनतालाई भनेका थियौँ त्यो काम मलाई लाग्छ जनतालाई हामी समृद्ध नेपाली निर्माण गर्दा सुखी नेपाली निर्माण गर्ने कुरामा हामी चाहिँ उनीहरूले रोगका निम्ति उपचार गर्ने, हामी बिमाको व्यवस्था गर्ने, धेरै धेरै कुराहरू छन्, ती सबै कामको अब सुरुवात अब हामी गर्छौँ। अहिले मैले भने फाउन्डेसन डेभलप गर्दैछौँ, त्यसका निम्ति धेरै तयारीहरू गर्नुपर्छ। हाम्रो मुलुकको स्थिति, हाम्रो मुलुकको आर्थिक पक्ष, रिसोर्सेस, होइन, त्यो अवस्थालाई पनि मूल्याङ्कन गर्दै के गर्दाखेरि रोजगार धेरैभन्दा धेरै रोजगार यी दिन सकिन्छ, होइन। अहिले हाम्रो प्रधानमन्त्रीज्यूको के छ भने नेपालमै रोजगार दिने, आज जुन 40 लाखभन्दा धेरै नै विदेश नेपालीहरू विदेशमा काम गर्छन्, ती नेपालीहरू, हाम्रा नेपालीहरू बाध्यात्मक अवस्थाबाट विदेश गए र विदेशको विकास गरे। हामी चाहन्छौँ अब नेपालको विकास गर्नका लागि यी तमाम पूर्वाधार तयार गर्नु छ, अब यहाँ यसैभित्र हामी अहिले काम गरिरहेका छौँ। हिजो साँच्चै भन्यो नि, हिजोका दिनमा हामीले यसो हेर्ने हो भने हामी यति झगडिएर आएका छौँ कि एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई प्रभावित गर्ने, एकले अर्कालाई होइन अगाडि बढ्नै नदिने जुन खालको हाम्रो प्रवृत्ति, सामान्यतः हिजो तपाईँहरू विपक्षी हुँदा त्यो प्रवृत्ति देखाउनु भयो नि, आज तपाईँहरू सत्तामा हुनुहुन्छ, हिजो तपाईँहरू माग्ने ठाउँमा हुनुहुन्थ्यो, आज तपाईँहरू दिने ठाउँमा हुनुहुन्छ, होइन। अब त्यो हिसाबले हेर्ने हो भने अबका दिनमा साँच्चै नै तपाईँहरूलाई त्यतिकै सहज ढङ्गले तपाईँले जे भन्नुभएको छ नि त्यो काम गर्न सकेला भन्ने लाग्छ? लाग्छ, लाग्छ। किनभने एउटा कुरा सबैभन्दा ठुलो कुरा डिटर्मिनेसन हो, इच्छा शक्ति हो। इच्छा शक्ति भएन भने के गर्न सकिँदैन। अब हिजो हामी किन लड्यौँ, परिस्थिति अर्कै थियो। हाम्रो हिजोको कुरा म धेरै उता जान चाहन्न, कारण किनभने तपाईँलाई थाहा छ, मुलुकले थाहा छ कि हामी अत्यन्तै अप्ठ्यारो बाटो पार गरेर यहाँ आइपुगेको, होइन। यो ठाउँमा आज वाम गठबन्धनको सरकार बन्ने तहसम्म पुग्दाखेरि अनन्त सिन अनसिन लडाइँहरू लड्नु पर्यो, सरकार बन्न नदिने तहका खेलदेखि लिएर सरकार बनाउनका निम्ति गरिएका प्रयत्नहरू तपाईँ सबैले थाहा छ, मिडियालाई थाहा छ, नेपाली जनतालाई थाहा छ, त्यो सबै चिर्दै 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 हामी यहाँ आयौँ भने अब हाम्रो त एउटा मात्रै काम छ, अब मलाई यो संवैधानिक व्यवस्था अनुसार यो सरकार स्थिर सरकार बनिसक्यो, स्थायित्वका साथ छ, होइन, संवैधानिक ढङ्गले यसलाई तलमाथि गर्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले हामी त्यो अत्यन्तै कठिन यात्रा पार गरेर हामी यहाँ आएको छौँ। अब एउटा त बेसलाइन तयार भएको छ, यो यात्रा अगाडि बढ्दा अब सहज चाहिँ छैन, कठिनभित्रै छौँ अझै, तर अब हामी सुरुवातको यात्रालाई हामी व्यवस्थापन गर्दै अगाडि जानु छ। हाम्रो नेतृत्वको व्यवस्थापन गर्नु छ, पार्टी एकीकरणको कुरा चलिरहेको छ, यसलाई अन्त्य गर्नु छ, यो बिचमा अहिले धेरै काम गर्नु छ। अहिले सरकार चाहिँ हामीले बनाइसक्यौँ, यसैमा हाउसिनु पर्ने विषय छैन, फेरि पार्टी एकीकरणको केही कामहरू बाँकी नै छ। अहिले मलाई लाग्छ कार्यदल र संयोजन समितिले व्यापक काम गरिरहेछ, योबाट अगाडि बढेपछि मलाई लाग्छ अब पार्टी एकीकरण भएपछि हाम्रो एउटा काम टुङ्गिन्छ, कि एकीकरणको काम अहिले हाम्रा राष्ट्रिय नेताहरूले मुलुक विकासको काम सँगसँगै एकीकरण काम पनि गर्नु परेको छ नि त, मतलब जिम्मेवारी दोहोरोतिर परिरहेछ। त्यो काम अन्त्य भएपछि त हामी अब एकदम अब विकास निर्माणको यात्रा मात्रै छ, त्यसका निम्ति गर्नुपर्ने कामहरूलाई प्राथमिकीकरण गरेर अगाडि जाने क्रममा हामी छौँ। त्यस कारणले मलाई लाग्छ त्यो अप्ठ्यारो यात्राबाटै हामी अगाडि बढिरहेछौँ। तर तपाईँहरूलाई अहिले चाहिँ साँच्चै भन्यो भने एउटा हिजोको जस्तो हामीलाई मत भएन, हिजोको जस्तो हामीलाई वास्तवमा बहुमत भएन, दुई तिहाई भएन भन्ने छुट तपाईँहरूलाई अहिले छैन, किनभने अब यस कारणले गर्न सकिएन भन्ने कुराको तपाईँहरूलाई दायाँ बायाँ चाहे सुई गर्ने कुनै गुन्जासै छैन। छैन भनेपछि अब भन्नुहोस् त कि साँच्चै नै मुलुकमा काया पलट गर्छु भनेर मत माग्ने दलहरूले सबै काया पलट हुने गरेर नै तपाईँहरूलाई मत दिइसक्यो भनेपछि अब तपाईँहरूले अनुभूत गर्ने गरेर चाहिँ कहिलेदेखि होला भनेको क्या, जनताले अनुभूत गर्ने गरेर विकास कहिले होला, सुखी हुने मौका कहिलेदेखि पाइएला, होइन होइन। स्वाभाविक रूपले मिडियाकर्मी साथीहरूले यसले यो जिज्ञासाको रूपमा राख्नुहोस्, ठिकै कुरा हो, यो मिडियाकर्मी भन्दा नि यो पब्लिकको कुरा हो, होइन, तपाईँले पब्लिकको कुरा उठाउनु भएको छ, हामीलाई त्यही भन्छन्, हामी गाउँमा जाँदा जनताले हामीलाई त्यही भन्छन्
ढिलो भइसक्यो नि, यहाँ धुलो उडेको उडेछ, बाटो बनेको छैन, खै नदीले हामीले कटान गरिसक्यो, स्कुलको उस्तै छ भनेर भनिरहेको छ। मैले अस्ति भर्खरै म झापा गएको थिएँ, दुई दिन भयो आएको, त्यहाँ पनि साथी मिडियाका साथी आउनु भएको थियो, त्यहाँको एउटा टेलिभिजन मैले अन्तर्वार्ता भने त्यहाँको जनताहरूलाई, तपाईँहरू अहिले जुन उत्साह र उमङ्गका साथ यो वाम गठबन्धनको उम्मेद्वारको रूपमा म थिएँ, हामीले जिताउनु भयो, तपाईँहरूलाई धन्यवाद, तर तपाईँहरू नहात्तिनुहोस्, हामी तपाईँहरूलाई हिजो जे भन्यौँ त्यो पुरा गर्नको निम्ति तयारीमा छौँ, लागिरहेछौँ। अहिले नै भएन, अब बितिगयो, खै त तिन महिना बित्यो भन्ने अवस्था छैन, किनभने मैले त्यहाँ भने कि हामी मङ्सिर 21 गतेको निर्वाचन सम्पन्न हो, पुष 21, माघ 21, फागुन 21, फागुन 21 बल्ल सदन चल्यो, फागुन 21 गर्नुहोस् त्यहाँ त्यो 9 दिन, आज हामी यो अन्तर्वार्ता गरिरहेको दिन 13 गते, 13-9 20-21 दिन हुँदैछ। औपचारिक रूपले अब जनताले चुने पनि अफिसियली मान्य सांसद भएको 20-21 दिन भयो होइन, त्यस कारणले पनि त्यहाँ प्राविधिक कारणले पनि हामी हाम्रा गतिहरू अलि ढिमा भएका छन्, तर त्यसको मतलब हाम्रो यात्रा रोकिया छैन, यात्रा तय एकदम सोचेर त्यो जे हिजो हाम्रो प्रतिबद्धता हो नि त्यो पुरा गर्नेका निम्ति अब हामी के तयारी गर्दैछौँ भने, अब प्रधानमन्त्रीज्यूले अब भोलि मलाई लाग्छ भोलि हाम्रो के चाहिँ राष्ट्रपतिजीले सम्बोधन गर्नुहुनेछ, त्यस पछाडि चाहिँ अब हामी नीति तथा कार्यक्रम प्रधानमन्त्रीज्यूले यो मुलुकका निम्ति अब तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नेपाली जनताको जे अपेक्षा छ त्यसलाई सम्बोधन गर्ने गरी हामी नीति तथा कार्यक्रममा नै भन्छौँ कि अब मुलुकले यो बाटो तय गर्दैछ, अब हामी यसरी बढ्यौँ भन्छ, र त्यो नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरू त्यो नीति तथा कार्यक्रममा उल्लेख हुने विषय भनेका नै हिजो हाम्रो प्रतिबद्धताहरू हुन्, हामी के गर्छौँ ती प्रतिबद्धताहरू त्यहाँ झल्किनेछन्, हाम्रो ठुलो कुरा छ, हामी रेलवे लाइन विस्तार गर्नु छ, हाम्रो पूर्व पश्चिम मेची महाकाली जुन सडक छ त्यसलाई 6 लाइनको सडक निर्माण गर्नु छ होइन, त्यो भनेको मेजर चाहिँ मेजर सडकहरूको कुरा गरेँ मैले, हाइवे एयरपोर्ट निर्माण गर्नु छ, थुप्रै कुरा छ होइन, त्यो चिजहरू जब हामी चाहिँ नीति तथा कार्यक्रममा ल्याउँछौँ त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्ने गरी बजेट निर्माण हुन्छ, बजेट आएपछि मलाई लाग्छ कहिलेदेखि तपाईँले सोधिरहनु भएको छ, अहिले हामी फाउन्डेसन यो आर्थिक वर्षभित्र हाम्रा कामहरूलाई फाउन्डेसन डेभलप गरेर मलाई लाग्छ अर्को आर्थिक वर्षदेखि हामी कामको सुरुवात गर्छौँ, सुरुवात हुन्छ, त्यस पछाडि अब त्यो सुरुवातीकरणबाट नै हामी जनताहरूले मलाई आश्वस्त हुने खालको हाम्रा योजनाहरू आउनेछन्, योजना धेरै बनाउनु पर्ने, नयाँ बनाउनु पर्ने छैन, योजना अलरेडी पनि बनाउँछ, तिनै योजनाहरूले कार्यान्वयन गर्ने हो हाम्रो। जस्तो सामान्यतः हेर्ने हो भने तपाईँले भन्नुभयो जस्तो अहिले यो निर्माण गर्ने, रेल कुदाउने होइन, जस्तो बाटो फराकिलो बनाउने कामहरू यो आफ्नो ढङ्गले अगाडि बढ्ला होइन, तर यो सबैभन्दा ठुलो कुरो हेर्नुहोस् बेरोजगारी समस्या नेपालमा धेरै छन्, तपाईँले अहिले नै भनिसक्नुभयो 40,000,000 मान्छे अहिले पनि विदेशमा छन्, नेपालमा हेर्नु न धेरै कलकारखानाहरू विगतमा हेर्नुहोस् बन्द भए होइन, साराका सारा अहिले पनि कुनै पनि कलकारखानाहरू जो फेरि पनि चल्न सक्ने अवस्था पनि देखिन्न, तथापि होइन अब कल कारखाना उद्योग व्यवसाय सञ्चालन नगरिकन यहाँको रोजगारी सिर्जना हुने स्थिति हुन्न, भनेपछि बेरोजगारी समस्या अन्त्य गर्नका लागि त सरकारको निकै ठुलै होइन जस्तो लगानीकर्ता भित्राउने कुरा होला होइन, ती सबै कुराहरू त व्यवस्थापन त गर्नु पऱ्यो नि, फेरि छ हाम्रो योजनाबद्ध छ, सुन तपाईँलाई भन्छ एउटा कुरा, हामीले विगत दिनमा अघिल्लो पटक केपी शर्मा ओली प्राइम मिनिस्टर हुनुभएको बेला म एउटा खालि नमुना मात्रै भन्न खोजेको, हामी देशैभरि त्यो गर्न खोजिरहेको छौँ, झापाको दमकमा त्यहाँ 2200 बिघा जमिन एकीकरण हुने प्रक्रियामा छ र त्यहाँ हामी एउटा औद्योगिक पार्क निर्माण गर्दैछौँ, त्यसको मलाई लाग्छ सबै डिपिआर कम्प्लिट छ, अब हामी काम गर्ने फेजमा छौँ, अहिले त्यसको पनि तयारीमै छौँ हामी, भनेको मतलब हामी त्यो खालको कामहरू प्रत्येक प्रदेशमा हामी गर्न चाहन्छौँ, 7 प्रदेशमा 7 औद्योगिक क्षेत्रहरू स्थापना गर्छौँ, त्यो औद्योगिक क्षेत्रमा एउटा औद्योगिक क्षेत्रमा हामी कम्तीमा 1,00,000 रोजगार पाउने हाम्रो परिकल्पना योजना छ होइन, त्यो त मैले भनिसकेँ हामी 2200 बिघा जमिन एकीकरण गरिसक्छौँ, मलाई लाग्छ अस्ति मैले सोधेको थिएँ अघिल्लो के अरे उद्योग मन्त्रीजीले सोद्धाखेरि कति जमिन एकीकरण भइसक्यो भनेर सोद्धाखेरि हाम्रो 700 बिघा चाहिँ हाम्रो आइसकेको छ, अब बाँकी प्रक्रियामा छ भन्ने, यो प्रक्रियामा अगाडि बढिरहेको छ, निरन्तर प्रक्रियामा अगाडि बढिरहेछ, त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु हाम्रा यी योजना छन्, प्रत्येक प्रदेशमा एउटा औद्योगिक पार्क स्थापना गर्ने, जहाँ 1,00,000 युवाहरूले रोजगार दिने गरी
हामी तयारीमा छौँ यो यो सुरुवाती कुरा भए होइन हामी कम्तीमा छ सात लाख मान्छेलाई रोजगार दिने आधार तयार गऱ्यौँ भने मान्छेको विश्वास र आत्मविश्वास जाग्छ हामी अहिले अहिले तपाईँले सोधी क्वेसन गरिरहँदा म यहाँ बोलिरहेको अवस्थामा नेपाली जनता बीच अझै पनि आत्मविश्वास जागेको छैन हुन्छ र होइन खोइ त 20-30 वर्षमै भएन अब के होला र भन्ने छ भन्ने खालको जुन छ नि के भन्छ यसलाई वितृष्णा भनौँ या आत्मविश्वास नजागेको विषय छ हामी अब यो काम गरेर पहिला ठुलो कुरा गर्नुभन्दा पनि सानो काम गरेर कम्तीमा 7 प्रदेशमा 7 वटा औद्योगिक पार्क स्थापनाको तयारी गरेर अगाडि बढ्ने जसले गर्दाखेरि के एउटा आत्मविश्वास जाग्छ ए हुँदो रहेछ यो काम त सुरु भयो नि अब अर्को होला भनेर हामी स्टेप बाई स्टेप आत्मविश्वास पनि जगाउँछ नेपाली जनतालाई जबसम्म हामी आत्मविश्वास जगाउँदैनौँ नि आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा हो आज यो पनि हामीले गर्नुपर्ने कामभित्र छ क्या रोजगार दिइहाल्ने भन्दा पनि आत्मविश्वास जगाएर रोजगार दिने काम चाहिँ छ तर केही काम नगरिकन त्यो आत्मविश्वास जाग्ने अवस्था पनि छैन होइन मान्छेलाई विश्वासै छैन कि गर्छ भन्ने कुरा होइन म हामी गर्छौँ यो गर्नेछौँ त्यो गर्नेछौँ भन्ने त तपाईँहरूको चुनावमा सधैँ घोषणापत्र आउने नेताहरूले आएर सधैँ फलाग्ने भाषण गर्ने सुन्ने अनि त्यसपछि गएर काम केही नगर्ने अहिलेसम्मको ट्रेन्ड त त्यही हो त्यही भएर तपाईँहरूले के गर्नु होला र भन्ने जनतामा लाग्ने त स्वाभाविक हो नि फेरि है तर तपाईँहरूले के गर्नु होला भन्ने त अब हामी रिजल्टमा हेर्दै जानेछौँ कि मैले त्यही भएर भन्नु खोजेको तपाईँहरूले कहिलेदेखि अहिले तपाईँले भन्नुभयो फाउन्डेसन तयार गर्दैछौँ तर कहिलेदेखि अनुभूत हुने गरेर वास्तवमा तपाईँले भन्नुभएको थियो साँच्चै नै एउटा बिरामी मान्छेले नि शुल्क उपचार पाउने स्थिति कहिलेदेखि आउँला होइन सामान्य भनौँ न एउटा बाढी पहिरोमा परेको मान्छेले सबभन्दा चाँडो राहत कहिले पाउला होइन एउटा सामान्य आगलागीमा परेका मान्छेहरूको सामान्य त तत्कालको लागि एउटा राशनको व्यवस्था कहिले होला यो त सानो कुरा हो तर एउटा मान्छेको लागि त त्यो अनुभूत गर्ने सरकार उपस्थित हुने कुरा पहिलो प्राथमिकता होला नि है होइन त्यसो भएनले यो त यही त यी जति हाम्रो कुरा भइरहेछ क्वेसन जेनेरेट भइरहेछ यो चाहिँ अविश्वासको वातावरणभित्र जन्मेका विषयवस्तु हुन् यो हिजैदेखि यही खालको चल्यो अब यस्तै होला भन्ने ढङ्गले कुरा उठिरहेछ हामी त्यसलाई पुरा गर्ने गरी हामी कुरा मात्र अहिले कुरा मात्रै गर्दैछौँ कुनै पनि कामको थालनी त कुरा एउटा हुन्छ नि त र कुरा र योजना हामी त योजना बनाइरहेका छौँ तपाईँले भने जस्तै बाढी पीडितको सहयोग समयमा पुग्ने अथवा आगलागीलाई यो जुन कुरा उठाउनु भएको छ यो हामी व्यवस्थित रूपले काम गर्ने गरी अहिले त 3 सरकार बन्यो नि त हिजो अब यो अहिलेमा हामीमा एउटा एउटा के छ भने जनता सबैमा एउटा ठ्याक्कै अहिलेको वस्तुगत अवस्थाको बुझाइमा कमी छ अहिले हामी ब्रेक थ्रुबाट अगाडि बढिरहेछौँ हिजो हामीले कुरा गर्दा कुरा चाहिँ हाम्रो हिजो जे कुरा गर्थ्यौँ आज त्यही कुरा गरिरहेको छौँ तर त्यो कुरा गरेको परिस्थिति चेन्ज भइसकेको छ अहिले क्या तपाईँहरू अहिले हामी कुरा गरिरहँदा तपाईँले उठान भएको क्वेसन अथवा जनताले उठाएको कुरा चाहिँ पुरानै मोडलमा छ तर परिस्थिति अलिक परिवर्तन भएको छ त्यो त अनुभूत गराउनु पऱ्यो नि होइन बदलिएको परिस्थिति अनुसार हाम्रो मनस्थिति बदलिएको छैन अब हामी बिस्तारै बदलिन्छ समय लाग्छ क्या कहिलेकाहीँ वस्तुगत चिज अगाडि परिवर्तन हुँदै जान्छ अनि हाम्रो मनस्थिति पछि बदलिन्छ यो हो हाम्रो खास समाजको चरित्र त्यसो भएर म यहाँलाई भन्छु अहिले अहिले स्थानीय सरकार बन्यो सारा शक्ति सम्पन्न स्थानीय सरकार त बनेको छ अनि स्थानीय सरकार बन्यो अस्ति साउनमा अब अहिले चाहिँ भर्खरै प्रदेश सभा र प्रदेशसभा माथि बन्यो माथिको सरकार भर्खर पूर्णता पायो प्रदेश सरकारमा त अझै काहीँ काहीँ पूर्णता पाउन बाँकी नै छ बन्यो सरकारहरू त तर प्रदेश पूर्णता बन्नु बाँकी छ भनेको मतलब प्रदेश सरकारले गर्ने पुराका पुरा कामहरू सुरुवात भएकै छैन तपाईँले क्वेसन सोध्नु भएको छ कहिलेदेखि जनताले अनुभव गर्छ भन्नुभएको छ नि मैले भनेको चाहिँ त्यही चिज हो क्या अब त्यो हाम्रा क्याबिनेटले पूर्णता पाएको छैन अहिले हाम्रो इन्फ्रास्ट्रक्चर निर्माण गर्ने मुख्यमन्त्री कहाँ बस्ने होइन मन्त्रीहरू कहाँ बस्ने हाउस कहाँ चलाउने यो व्यवस्थापन पनि त अलिक समय लिन्छ नि हामीलाई होइन यो सँगसँगै तल स्थानीय तह सञ्चालनको निम्ति केही कानुनहरू निर्माण गर्न आवश्यक छ त्यो काम अब हामी मलाई लाग्छ यो सबैभन्दा पहिले यो हाउसको काम सदनको काम मतलब प्रदेश सभाको काम र केन्द्रीय सभाको काम चाहिँ पहिले सङ्घीय संसदको पहिलो काम चाहिँ ती ऐन कानुनहरू व्यवस्थित गर्ने हो अहिले तपाईँले अहिले चाहिँ क्वेसन गरिरहँदा मैले पनि के बुझिरहेको छु के अनुभूत गरिरहेको छु भने
अहिले नै दोजर लगाएर बाटो खनिहाल्नु पर्ने, रोड ठोकिहाल्नु पर्ने, बिजुली टाँगिहाल्नु पर्ने होला भन्ने लेभलबाट क्वेसन पनि आइरहेछ। मैले पनि जवाब त्यतै खालको दिनुपर्छ, किन जनताले अपेक्षा गरे, जनताले यही भन्छन्। तर हाम्रा काम गर्ने बाटो, हाम्रो काम गर्ने नीति नियमहरू चाहिँ बनिन सकेका, भनेपछि माथि नेताको व्यवस्थापन नभइकन व्यवस्थाले अनुभूत नेताले अनुभूत नगरिन्जेलसम्म तल जनताले नागरिकले हैन अनुभूत गर्ने छैन। नेताको व्यवस्थापन होइन कि कानुनको व्यवस्थापन गर्नु, कानुन क्या इसाने तहले यसो गर्ने होइन, त्यो कानुन भन्नु पऱ्यो नि त, यो गर्ने। जस्तै तपाईँ यहाँ उठाउँ कुरा, हाम्रा तमाम चाहिँ क्षेत्रहरूमा देशैभरि नेपाली जनता जमिनमा बसेको छ, त्यसको पूर्जा पाएको छैन क्या। उदाहरणको लागि मैले भने पूर्जा पाएको छैन, पूर्जा कसरी दिन्छ, पूर्जा दिने विधि त चाहियो नि, कसले दिने, कसरी दिने, त्यसको व्यवस्थापन गर्नुपर्ने हो। त्यो कानुनको अभावले त्यो कामहरू रोकिएको छ। भनेपछि तपाईँहरू अहिले सामान्यत यो कानुनी प्रक्रिया पुरा गर्ने कुरा एउटा कुरा हो, तथापि फेरि मान्छेले त जनताले नागरिकले तपाईँलाई मत हाल्ने मान्छेले या तपाईँको क्षेत्रमा रहेका मान्छेले सोच्ने कुरा त के हो भन्दाखेरि, तपाईँले कानुन चाँडै बनाएर हुन्छ कि नीति नियम चाँडै बनाएर हुन्छ कि, अब त्यो भन्ने चान्स तपाईँहरूलाई हुन्न क्या। तपाईँहरूलाई नीति बनाउनको निम्ति, तपाईँ नीति पास गराउनको निम्ति तपाईँहरूलाई कुनै बाधा अडचनै छैन, छैन तपाईँलाई अहिले भन्नु छैन। यसमा अहिले यस्तै मात्रै गरौँ न, यो धेरै हतारो पनि छैन। अहिले हामी एउटा जीवन हो, विकास निर्माणको क्रम होइन, सयौँ सयौँ वर्षदेखि अगाडि बढ्छ। हामी यो कालखण्डमा छौँ, अहिले तपाईँ र मैले कुरा गर्दा यो कालखण्डमा छौँ, जनतालाई विकास निर्माणको हतारो छ। तर तपाईँहरू हिजो नि राजनीति भाषण गर्ने बेलामा अधिकारका कुरा दिने कुरा, अधिकार माग्ने बेलामा चाहिँ तपाईँहरू हेर्नुहोस् राजनीति छलाङ मार्ने धेरै एकदम ठुलो छलाङ मार्ने, तर विकासको कुरा गर्नुपर्दा होइन, त्यो विकास निर्माणको कुरा गर्नुपर्दा मान्छेमा एउटा त सङ्क्रामक सोच ल्याउनु पर्दा चाहिँ तपाईँहरूलाई यो किन हतारो नहुने क्या, छलाङ किन नमार्ने भने। तपाईँले अहिले बुझ्ने भएन बाबा, यो अहिले सरकार तपाईँले हतारोको विषयमा हामी तपाईँले सोध्ने जो क्वेसन तपाईँ जुन स्पिरिटका साथ सोध्नु भएको छ त्योभन्दा हामी ज्यादा हतारोमा छौँ, यति बुझ्नु पऱ्यो तपाईँले। हामी जनताले त्योभन्दा धेरै आश्वस्त गर्न चाहन्छौँ कि तपाईँले सोचेकोभन्दा धेरै विकास निर्माण काम गर्छौँ हामी, प्रष्ट है। फेरि यहाँ सुन्नुहोस्, हतारो होइन बाबा, एउटा प्रक्रिया त विधि त हुन्छ नि त। सुन्नुहोस् न, हामी अहिले के अवस्थामा छौँ भन्दाखेरि, हिजो बन्यो नि त, हिजो भएको सरकारले बनेको बजेटमाथि हामी उभिएका छौँ। भाटामा त बजेट त आउँदैन होला, जतिखेर भनौँ त्यतिखेर। हिजो बनेको सरकारले बनाएको बजेटको बेसमा आज उभिएको छौँ हामी। अब आउने बजेट हामीले जुन भन्यौँ, जुन प्रतिबद्धता जाहेर गऱ्यौँ, जुन विकास निर्माण सपना नेपाली जनताले बाँड्यौँ, त्यो बजेट त अब बनाउँदैछौँ नि त। अब आइगयो नि त, जेठ 15 बजेट आउँछ त तपाईँ, जेठ 15 तपाईँले नै सोध्नुहुन्छ कि, त्यतिखेर अर्थमन्त्रीलाई सोध्नुहुन्छ, जनतालाई सोध्नुहुन्छ कि यो बजेट ठिक छ कि छैन, तपाईँलाई कस्तो लाग्यो, हिजो चाहिँ साझा वाम गठबन्धनले ल्याएको चाहिँ घोषणापत्र अनुसार यो बजेट आयो कि आएन भनेर तपाईँले सोध्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। त्यो देख्ने दिन त्यहाँबाट झल्को त्यहाँबाट सुरु भएको हो। आज हामी के गर्छौँ, मैले भन्यो भने फाउन्डेसन त यो डेभलप गर्ने हो नि त। अब बजेट हिजो हामीले बनाएको घोषणापत्र, जनताले जुन अपेक्षाका साथ हामी आयौँ, तपाईँले यो यसका निम्ति साथ दिनुपर्छ भनेर भन्नुभयो भनेर हामी कुरा उठायौँ, त्यही विषय चाहिँ हामी सबै बजेटमा हाल्छौँ, नीति तथा कार्यक्रममा हाल्छौँ। प्रधानमन्त्रीले सम्बोधन गर्ने नीति तथा कार्यक्रममा आउँछ, त्यसपछि बजेटमा आउँछ। अब त्यसकारण हतारो हामी क्वेसन भन्दा हामी हतारो गरेर छौँ क्या, भनेपछि तर प्रक्रिया त लाग्यो नि त, हामी कुनै डिले गर्दैनौँ। त संविधानले व्यवस्था गरेर चाहिँ जेठ 15 अब संविधान के अरे बजेट ल्याउने, अब त्यो अगाडि त ल्याउनु मिलेन नि त, तर हामी तयारीमा थालिसक्यौँ, लगाइसक्यौँ नि अहिले। भनेपछि कहाँ के आवश्यक छ भन्ने कुराहरू वास्तवमा तपाईँहरूलाई भन्दा अरूलाई थाहा हुने कुरा नि भएन होइन, किनकि तपाईँहरू जनप्रतिनिधि, वास्तवमा प्रतिनिधि सभाको जनप्रतिनिधि। त्यसो हुँदाखेरि जनताको अब हाम्रो मात्रै चाहना, हाम्रो मात्रै विश्वास के हो भने, जनताको चाहना तपाईँहरूले पुरा गर्नुहोस्, जनअपेक्षामाथि कुठाराघात नगर्नुहोस् भन्ने नै हो। समय दिनुभयो संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, अब यो एउटा अवसर दिनुभयो एबिसी टेलिभिजन र विशेष गरी डन्डु भाइलाई पनि धन्यवाद दिन चाहन्छु, केही विचारहरू राख्ने अवसर मिल्यो। धन्यवाद, धन्यवाद। आगामी 10 मिनट आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाका सांसद एलपी सावा लिम्बूसँग, खास गरेर जनताले अनुभूत गर्ने गरेर विकास कहिले हुन सक्ला र जनप्रतिनिधिको भूमिका निर्वाह गर्ने सन्दर्भमा कसरी अगाडि बढ्न सकेला भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युटलाई बिदा दिनुहोस्।